स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज फेरि म तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई युनिकोडको बारेमा बताउने छु। आज अलिकति पृथक खालको युनिकोडको भिडियो छ यो। यो भिडियोमा मैले तपाईहरुलाई टाइप गर्न सिकाउने छु। युनिकोडमा कसरी अप्ठ्यारा सेन्टेन्सहरुलाई टाइप गर्ने भन्ने कुरा देखाउने छु। मैले विद्यार्थी लेखेको युनिकोडमा धेरैले कमेन्ट गर्नु भएको छ। मलाई खुसी लागेको छ त्यो कमेन्ट देखेर। त्यही कमेन्टको आधारलाई मैले समग्रमा एउटा टाइप गरेर निकालेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य दिनुहोला। लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आउनु सुरु गरौँ अब। गुगल क्रोममा गएर मदन पुरस्कार खोलिसकेपछि म यसको लिंक तल तपाईहरुलाई दिनेछु र तपाईहरु यो डाउनलोड लिंकमा आउनु होला। माथिको यो डाउनलोड लिंक छ, डाउनलोडमा आउनु होला। यो डाउनलोडमा आएपछि युनिकोड डाउनलोडमा आइसकेपछि यहाँ अर्को लिंक छ, यहाँ क्लिक गर्नु होला। यो लिंकमा गइसकेपछि तपाईले युनिकोड फन्ट भन्ने यहाँ भेट्नुहुन्छ नेपाली फन्टमा। यो युनिकोड फन्टमा गएर डाउनलोड गर्नुहोस् र डाउनलोड भइसक्यो। यसलाई ओपन गर्नु होला र दुईटा फन्ट छन्, एउटा जानकी भन्ने छ, यसलाई इन्स्टल गर्नु होला। यो अलरेडी इन्स्टल छ त्यसकारणले यहाँ इन्स्टल भनेर देखायो। र अर्को यो मदन भन्ने छ। यो दुईटा फन्टले तपाईले के गर्नु पर्यो, पहिले इन्स्टल गर्नु पर्यो। यसलाई इन्स्टल गरिसकेपछि अब यसलाई मिनिमाइज गरौँ र माइक्रोसफ्ट वर्ड खोलौँ। WINWORD विनवर्ड गरेर वर्ड खोलौँ। हामीले युनिकोड रोमनाइज्ड लेआउटलाई अप्ठ्यारा सेन्टेन्स जस्तै छ, त्र, ज्ञ, त, द, श्र, ध, ट यस्ता वर्डहरु कसरी लेख्ने त हेरौँ। छ लेख्न आँट। यहाँ मैले पहिले फर्स्टमा के गर्नु पर्यो, फन्टमा गएर फन्ट मिलाउनु पर्यो। यदि तपाईले फन्ट मिलाउनु भएन भने तपाईको सेन्टेन्स एक्ज्याक्ट नआउन सक्छ। जस्तै मैले यहाँ नेपाली युनिकोड रोमनाइज गरे, यहाँनेरि गएर नेपाली युनिकोड रोमनाइज गरे र माथि फन्ट आयो मंगल भन्ने आयो। यसमा मैले क टाइप गर्छु, जस्तै के हलन्त स छ आयो हैन। अब यसलाई मैले ठुलो गरौँ। छ आयो, त्र गर्नुपर्ने भयो। टी हलन्त त्र हलन्त ज्ञ शिफ्ट वाइ गर्दै मैले त गर्नुपर्ने भयो। टी हलन्त टी त द गर्दाखेरि डी हलन्त ध ध भयो। अब यसलाई हामीले माथिको फन्ट चेन्ज गरौँ। एकचोटि फन्ट चेन्ज गरेर हेरौँ। व डी हलन्त ध अब आयो। यसकारणले मैले देखाउन खोजेको के भन्दाखेरि माथिको यो फन्टमा पनि हामीले के गर्नु पर्यो त मदन 2 अथवा हामीले जुन अगाडि फन्ट हामीले डाउनलोड गरेको छ त्यही फन्ट युज गर्नुपर्ने हुन्छ। अब डी हलन्त व अर्को द पनि आयो। श्र गर्नु पर्यो भने स हलन्त र अब ध गर्नु पर्यो। यो त मैले तपाईलाई पहिले पनि देखाएको थिएँ। यसको बारेमा मैले एउटा भिडियो नै पनि बनाएको थिएँ। ध ट ट यसरी हामीले यस्ता अप्ठ्यारा सेन्टेन्सहरुलाई पनि टाइप गर्न सक्छौं। हामीले गुगलमा युनिकोड रोमनाइज लेआउटको एउटा किबोर्डको पिक्चर पाउँछौं, त्यसबाट गर्नु भए पनि हुन्छ। अथवा त्यसमा नपाएमा तपाईलाई म यहाँ डाउनलोड लिंकमा पनि हाल्दिनेछु र यो सेन्टेन्स शब्दहरुलाई म शब्द बनाएर तलपट्टिको डिस्क्रिप्सनमा पनि हाल्दिनेछु, ताकि तपाईलाई टाइप गर्न सक्नु भएन भने त्यहाँबाट कपी गरेर काम गर्न सक्नुहुन्छ अथवा जहाँ राख्न पनि सक्नुहुन्छ। जस्तै छबाट क्षेत्र। यसरी म टाइप गरेर तलपट्टि राख्दिनेछु। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। कृपया यो भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू भेरी मच।